साबिक घाडीगाउँ मौजा हानम 456 भिड्ने ललिता निवास ग्राम भित्रको श्रीमाचको सरकारको दर्ता क्षेत्रको जग्गा 299 रोपनी 9 आना 2 पैसा रोपनी मध्येबाट मिसिल नम्बर 1025 मिति 49725 मा काजी नगर 23 ह किता नम्बर 33 38 39 28 29 30 32 34 36 17 20 18 19 21 23 8 13 14 26 27 11 र नगर 23 क्षेत्रको किता नम्बर 18 18 20 21 22 23 24 गरी किता संख्या 27 को जम्मा क्षेत्रफल 49 रोपनी 3 पैसा जग्गा रोपनी जग्गा चाहिँ तत्कालीन मालपत अधिकृत प्रतिवेदी कलाधर देउजा प्रतिवेदी सुरेन्द्रमान कपाली नायब सुब्बा प्रतिवेदी जगत प्रसाद पुडासैनी खर्दार प्रतिवेदी युक्त प्रसाद श्रेष्ठले सुवर्ण शमशेरका हकवालाहरू प्रतिवेदीहरू सुनीति राणा शैलजा राणा रुक्मा शमशेरको नाममा नामसारी दाखिल खारेज दर्ता गर्ने गरी निर्णय गरेको देखिन्छ। साबिक घाडीगाउँ मौजा हानम 456 भिड्ने ललिता निवास ग्रामभित्रको श्रीमान सरकारको दर्ता क्षेत्र जग्गा 299 रोपनी 9 आना 2 पैसा रोपनी मध्येबाट मिसिल नम्बर 1024 मिति 49923 मिसिल नम्बर 1024 मिति 49923 काजी नगर 23 छ किता नम्बर 30 31 32 41 45 46 48 49 50 52 64 65 66 67 70 71 81 82 र 83 का किता संख्या 19 को जम्मा क्षेत्रफल 28 रोपनी 15 आना 1 पैसा रोपनी जग्गा तत्कालीन मालपत अधिकृतहरू प्रतिवादी कलाधर देउजा प्रतिवादी सुरेन्द्रमान कपाली नायब सुब्बा प्रतिवादी जगत प्रसाद पुरासैनी खरिदार प्रतिवादी उक्त प्रसाद श्रेष्ठले सुवर्ण शमशेरका हकवालाहरू प्रतिवादी रुक्मा शमशेर शैलजा राणा र सुनीति राणा समेतको संयुक्त नाममा नामसारी दाखिल खारेज दर्ता गर्ने गरी निर्णय गरेको देखिन्छ। साबिक घाडीगाउँ मौजा हानम 456 भिड्ने ललिता निवास ग्रामभित्रको श्रीपाँच सरकारको दर्ता श्रेष्ठको जग्गा 299 रोपनी 9 आना 2 पैसा रोपनी मध्येबाट मिसिल नम्बर 1025 किता नम्बर 49 923 काजी नगर 23 छ किता नगर 25 26 27 र 29 का किता संख्या 4 को जम्मा क्षेत्रफल 7 रोपनी 14 आना रोपनी जग्गा तत्कालीन मालपत अधिकृतहरू प्रतिवादी कलाधर देउजा प्रतिवादी सुरेन्द्रमान कपाली नायब सुब्बा प्रतिवादी जगत प्रसाद पुडासैनी खरिदार प्रतिवादी युक्त प्रसाद श्रेष्ठ सुवर्ण शमशेरका हकवालाहरू प्रतिवादीहरू रुक्मा शमशेर शैलजा राणा र सुनीति राणाको संयुक्त नाममा नामसारी दाखिल खारेज दर्ता गर्ने गरी निर्णय गरेको देखिन्छ। नेपाल सरकार मन्त्री परिषदको मिति 47214 र मिति 47408 र मिति 47504 को निर्णयहरू विभिन्न व्यक्तिहरूको हरण भएको सम्पत्तिको विषयमा गृह मन्त्रालयले छानबिन गर्ने गरी छानबिनबाट फिर्ता दिनुपर्ने देखिएको सम्पत्ति भनी उल्लेख भएकोमा मालपत कार्यालयको मिति 49725 र 49923 को निर्णयहरूमा गृह मन्त्रालयको प्रतिवेदनलाई आधार लिएको नदेखिएको मन्त्री परिषदको निर्णयमा जग्गा फिर्ता लगायतका सम्पूर्ण कार्यहरू गर्ने भनी मालपत कार्यालयलाई अधिकार प्रदान गरेको नदेखिएको अवस्थामा गृह मन्त्रालयको प्रतिवेदन बेगर नै सुवर्ण शमशेरका हकवालाहरू समेतको उक्त जग्गाहरू अधिग्रहण गरेको नभई जफत भएको हो भनी आफै निष्कर्षमा पुगी बदनेतपूर्वक मन्त्री परिषदको निर्णयको अवसरमा आवरणमा प्रतिवेदीहरूले सरकारी जग्गा व्यक्तिहरूको नाममा दर्ता गरेको देखिएको जग्गा नामसारी दाखा पश्चात सोही जग्गा मध्येबाट प्रतिवादी कलाधर देउजाले आफ्ना साणुभाइ इन्द्रबहादुर थापा प्रतिवादी सुरेन्द्रमान कपालीले आफ्नो भतिजा बुहारी शान्ता मल्ल प्रधानाङ्ग प्रतिवादी युक्त प्रसाद श्रेष्ठले आफ्ना श्रीमती सरस्वती श्रेष्ठको नाममा विभागका महानिर्देशक मुकुन्द प्रसाद आचार्यले छोरी ज्वाइँ वैकुण्ठ शर्मा रेग्मीको नाउँमा जग्गा बक्सपत्र पारित गरी गैरकानुनी लाभ लिएको देखिँदा प्रतिवादीहरू कलाधर देउजा सुरेन्द्रमान कपाली युक्त प्रसाद श्रेष्ठ मुकुन्द प्रसाद आचार्य जगत प्रसाद पुडासैनीले आरोप दावी बमोजिम तत्काल प्रचलित भ्रष्टाचार निवारण 2017 को दफा 13 बमोजिम कसुर गरेको र सो कसुरमा मुख्य मतियार जग्गा फिर्ता गर्ने गराउने कार्यमा संलग्न रही गैरकानुनी लाभ लिएका प्रतिवादी रामकुमार सुवेदी शोभाकान्त ढकाललाई जग्गा नामसारी दाखिल खारेज गरी लिने प्रतिवादीहरू सुनीति राणा शैलजा राणा हेमन शमशेर हाटक शमशेर र रुक्मा शमशेरलाई सोही कसुरमा सोही ऐनको दफा 16 क को प्रतिबन्धात्मक वाकांक्ष बमोजिम मुख्य अभियुक्त सर सजाय हुने भई माथि उल्लेखित 12 जना प्रतिवादीहरूलाई माग दाबीको बिगो 9 करोडको दामसाले हुने जनै 75 लाख जरिमाना र 2 वर्ष कैद हुने ठहर छ।